लुम्बिनी प्रदेशको महत्त्वपूर्ण जिल्लामध्ये एक हो दाङ जिल्ला। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक दाङ जिल्ला प्रशस्तै उर्वर भूमि भएको जिल्ला हो। एसिया महादेशकै दोस्रो ठूलो उपत्यकाको रूपमा दाङ उपत्यका रहेको छ। दाङ जिल्लाको प्रशासनिक हिसाबले निर्माण गरिएका 10 वटा स्थानीय तह मध्येको एक स्थानीय तह हो बबई गाउँपालिका। प्रसिद्ध बबई नदीको नामबाट यस गाउँपालिकाको नामाकरण गरिएको हो। बबई नदी यही भूभाग हुँदै बग्ने हुँदा यो गाउँपालिका जल सम्पदाले सम्पन्न गाउँपालिका हो। 7 वटा ओडामा विभाजित यो गाउँपालिका साबिकका पुरनधारा र पञ्चकुले गाविसलाई एकीकृत गरी निर्माण गरिएको हो। बबई गाउँपालिकाको पूर्वमा शान्तिनगर गाउँपालिका, पश्चिममा बाँके र सल्यान जिल्ला, उत्तरमा सल्यान जिल्ला र दक्षिणमा दङ्गी शरण गाउँपालिका र बाँके जिल्ला रहेका छन्। कुल 257.47 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बबई गाउँपालिका समुद्री सतहदेखि 676 मिटरको उचाइमा रहेको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार बबई गाउँपालिकाको जनसङ्ख्या 28,000 रहेको छ। क्षेत्री, बाहुन, चौधरी, दलित लगायतका जात जातिको बाहुल्य रहेको यो गाउँपालिकाभित्र नेपाली र थारू भाषा बोलिने गरिन्छ। दाङ जिल्लाको सदरमुकाम घोराहीबाट करिब 46 किलोमिटरको दूरीमा रहेको बबई गाउँपालिका खेतीपातीका लागि उपयुक्त रहेको छ। यो गाउँपालिका जनअपेक्षा र आवश्यकता अनुरूपका योजनाहरू छनौट गरी जनउत्तरदायी स्थानीय सरकारको भूमिका निर्वाह गर्दै अगाडि बढिरहेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत अनि सिँचाइ, सडक हिसाबले हामीले चाहिँ धेरै कामहरू गरेका छौँ। विशेष गरेर हामीले गर्ने कामहरू ठुला स्केलका नभए पनि अब साना स्केलका र गाउँ टोलमा पुग्न पर्ने खालका विकास निर्माण कामहरू हुन्छन्। अब कुलोका हिसाबले, सिँचाइका हिसाबले हेऱ्यो भने अब ठुला नहरहरू निर्माण गर्न नसके पनि हामीले करिबन 3 वर्षको पिरियडमा 45 किलोमिटर नहर निर्माण गऱ्यौँ। लाइन तान्ने काम, बाँध बनाउने काम धेरै ठाउँमा हामीले गरेका छौँ। बबई गाउँपालिकाका अधिकांश गाउँहरूमा सडक पुगेको थिएन हामी आउँदाखेरि। अहिले उत्तरी भेगका केही टोल बस्ती बाहेक अरू बाँकी सबै ठाउँमा 12 महिना नभए पनि केही महिनाका निम्ति सडकको चाहिँ पुगेका छन्। हामी 8 महिना 9 महिना हामीले सबै गाउँहरूमा सडक पुर्याएका छौँ। अब विद्युतका हिसाबले, विद्युतीकरणका हिसाबले हेऱ्यौँ भने पनि विशेष गरेर विद्युतसँग सहकार्य गर्दै हामीले गाउँ टोलमा रहेका काठका पोलहरू बनाएर, बाँसको पोलहरू हालेर अत्यन्त तपाईँको सङ्कटपूर्ण घडीमा अत्यन्त खतरनाक मोलेर हाम्रो जनसमुदायहरूले विद्युत बालिरहेको अवस्था थियो। त्यसलाई हामीले 3 वर्षको पिरियडमा काठको पोल मुक्त गरिसकेको अवस्था छ। हामीले सबैमा के अरे सिमेन्टका पोलहरू, त्यसपछि गएर फलामका पोलहरू राखेर हामीले विद्युत उपलब्ध बनाएका छौँ। सिँचाइ, कृषि, पशुपक्षी पालन, संस्कृति संरक्षण, पर्यटन प्रवर्धन, विद्युत विस्तार, पुल पुलेसा निर्माण, वन पैदावार संरक्षण लगायतका विषयमा ध्यान पुर्याएको छ। आधारभूत आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छ भन्ने तरिकाले हामी वार्ड नम्बर 1 देखि लिएर अब 7 नम्बरसम्मका वडाहरूमा पहिलो कुरा सडक पुर्याउने काम गरिरहेका छौँ। त्यसपछि खानेपानीको लाई पनि एउटा प्राथमिकतामा राखेका छौँ। विद्युत विस्तारका कामहरू पनि हामीले गरिरहेका छौँ। पूर्वाधारका कामहरू गरिरहेका छौँ। यो सुन्दर गाउँपालिकाले विकासका दृष्टिले पछि परेको भए पनि आफ्ना ओडाभित्रको आवश्यकता र सान्दर्भिकतालाई हेरी योजनाहरूको प्राथमिकीकरण र वर्गीकरण गर्दै न्यायोचित ढङ्गले योजनाको प्रतिफल प्राप्त हुने गरी गतिविधिहरू अगाडि बढाएको छ। अहिले बबई गाउँपालिका विकास र समृद्धिको मार्ग क्षेत्रमा अगाडि बढिरहेको छ। बबई
गाउँपालिकामा हामीले विशेष गरेर पूर्वाधारका योजनाहरू बाटो कालोपत्री गर्नेदेखि लिएर प्रत्येक वडासम्म जाने बाटोहरूको पूर्वाधार अत्यन्त राम्रो बनाउने चरणमा गइरहेका छौँ। त्यसै गरी यहाँ विद्युत पुर्याउनु पर्ने आवश्यकता छ। गङ्गाटे क्षेत्र जो वडा नम्बर 1 मा पर्छ, त्यसमा विद्युत चाहिँ अझै त्यहाँका जनता विद्युतबाट वञ्चित रहेको अवस्था छ। त्यहाँ विद्युत पुर्याउने कार्य पनि करिब अन्तिम चरणमा रहेको छ। साथै यहाँ विकासका सन्दर्भमा भन्ने हो भने यो प्रथम यो जुन निर्वाचित स्थानीय सरकार गठन भइसकेपछि पहिलोचोटि निर्वाचित सरकार बनिसकेपछि हामीले पूर्वाधारको क्षेत्रमा अलि बढी जोड दिएका छौँ। बबई गाउँपालिकाको प्रशासनिक भवन, त्यसै गरेर वडा कार्यालयहरूको प्रशासनिक भवन, आधारभूत स्वास्थ्य केन्द्रहरूको निर्माण लगायतका कार्यहरू, साथै यहाँका शिक्षा, स्वास्थ्य, सिँचाइ, कृषि, पर्यटन लगायत सम्पूर्ण क्षेत्रहरूमा एकसाथ हामीले विकासका प्रक्रियाहरू अगाडि बढाएका छौँ। बबई गाउँपालिकालाई हाम्रो बबई राम्रो बबई समृद्ध बबई निर्माणका लागि हामी अगाडि बढिरहेका छौँ। आधुनिक एवं गुणस्तरीय शिक्षा बबई गाउँपालिकाको पहिलो प्राथमिकता हो। शैक्षिक हिसाबले पछि परेका क्षेत्रका विद्यालयहरूको स्तर उन्नति गर्ने काम गाउँपालिकाले गर्दै आएको छ। भौतिक पूर्वाधार निर्माण, लाइब्रेरी निर्माण, कम्प्युटर ल्याब, साइन्स ल्याब स्थापना गरिएका छन्। निजी स्रोतबाट शिक्षक राख्नुपर्ने अवस्थाको अन्त्य गरिएको छ। अति आवश्यक क्षेत्र निर्धारण गरी निशुल्क शिक्षा, पाठ्यपुस्तक, झोला वितरण समेत गरी शैक्षिक उन्नयनतर्फ ध्यान दिइएको छ। स्थानीयवासीको स्वास्थ्यप्रति बबई गाउँपालिका सदैव सचेत रहँदै आएको छ। स्वास्थ्य सेवाबाट कसैले वञ्चित हुन नपरोस् भनेर प्रत्येक ओडामा स्वास्थ्य चौकी स्थापना गरी सेवा सुचारू गरिएको छ। बाँकी रहेका क्षेत्रमा चाँडोभन्दा चाँडो स्वास्थ्य इकाइ सञ्चालन हुन गइरहेका छन्। हामीसँग 2टा स्वास्थ्य चौकी मात्रै निर्माण भएका थिए र अहिले हामीले 7वटै वडामा स्वास्थ्यका निम्ति स्वास्थ्य चौकीहरू निर्माण गरिसकेको अवस्था छ। हामीले 4वटा तपाईँको 3 नम्बर, 1 नम्बर, 4 नम्बर र 6 नम्बरमा हाम्रो स्वास्थ्य संस्था सञ्चालनमा पनि आइसकेको अवस्था छ। अब हामी भवन निर्माणका हिसाबले हेऱ्यौँ भने 5 नम्बर, 2 नम्बर र 7 नम्बरमा पनि भवन निर्माण भइसकेको अवस्था छ। मैले हिजो मात्रै गएर त्यो भवनको पनि निरीक्षण गरेका छु र अब हामी मङ्सिरको महिनामा हामी त्यसलाई पनि हामीले व्यवस्थापन गर्छौँ र त्यसमा पनि हामी स्वास्थ्य सेवा सुचारू गर्छौँ। अब हामीले हापुरेमा एक्सरे, भिडियो एक्सरे ल्याब सहितको हामी चाहिँ हस्पिटल सञ्चालनमा गर्छौँ र हंसपुरमा हामीले चाहिँ 15 शय्याको हस्पिटल निर्माणका निम्ति सङ्घीय सरकारको बजेट विनियोजन भइसकेको अवस्था छ। वडा नम्बर 3 को हंसपुरमा प्रयोगशाला सहितको स्वास्थ्य चौकी रहेको छ। यहाँ प्रसुति सेवा लगायत विशेषज्ञ सेवा समेत उपलब्ध छ, जसले गर्दा जटिल खालका रोग बाहेक स्थानीयवासीहरू स्वास्थ्य सेवा लिन बाहिर जानुपर्ने अवस्थाको अन्त्य भएको छ। गाउँपालिकाले सबै ओडामा सञ्चालन हुने स्वास्थ्य चौकीहरूको स्तर वृद्धि गरी जनताको घर आँगनमै स्वास्थ्य सेवा प्रवाह गर्ने प्रण गरेको छ। यसका साथै गाउँपालिकाभित्र 15 शय्याको अस्पताल निर्माण गरी चाँडोभन्दा चाँडो सञ्चालन गर्ने लक्ष्य राखिएको छ। बबई गाउँपालिकाका सबै ओडाहरू सडक सञ्जालमा जोडिसकेका छन्। भौगोलिक कठिनाई भएका क्षेत्रमा समेत सडक विस्तार गरी स्तर उन्नति गर्ने लक्ष्यले गाउँपालिका अगाडि बढेको छ। वर्षातको समयमा यातायात आवागमन अवरुद्ध हुने वडा नम्बर 1 लगायतका क्षेत्रका सडकको स्तर उन्नति गरी 12 महिना यातायातका साधनहरू सञ्चालन गर्ने गरी योजनाहरू निर्धारण गरिएका छन्। स्थानीय सरकार आउनुभन्दा पहिला चाहिँ हामी हिँडेर यता हाम्रो बबई गाउँपालिका जान करिब 5 घन्टा लाग्थ्यो र हामीलाई नजिक चाहिँ यता बाँके, कोहलपुर, नेपालगञ्ज नजिक पर्थ्यो। यता 4 घन्टामा हाम्रो बजार नै यतै नेपालगञ्ज, कोहलपुर हुन्थ्यो पहिला। स्थानीय सरकार आइसकेपछि लगभग गाउँ गाउँमा टर्याक धन्नै पुगेको छ। स्वच्छ खानेपानी जनताको घर घरमा पुर्याउने अभियानमा
बबई गाउँपालिका कटिबद्ध छ। प्रत्येक ओडामा पानीको सङ्कट रहेको क्षेत्रमा समेत स्वच्छ खानेपानी विस्तारको काम अगाडि बढाइएको छ। एक घर एक धारा भन्ने नारा अनुरूप सबै घरमा छिटोभन्दा छिटो स्वच्छ खानेपानी पुर्याउने लक्ष्यका साथ गाउँपालिका अगाडि बढेको छ। 90% जनसमुदायहरूमा अहिले खानेपानी पूर्ण रूपमा सञ्चालन भएको छ र हामी केही भागमा यस वडाको केही भाग हामी सुन्दरखालको केही क्षेत्र र हामीले तिनुखाराको केही भागमा खानेपानी सहज ढङ्गबाट सञ्चालन हुन सकिरहेको छैन। त्यहाँ केही अप्ठ्यारो अहिले पनि छ र फेरि त्यो निर्माणको प्रक्रियामा छ पनि। यो हापुरे क्षेत्र जो छ हाम्रो बजार क्षेत्र, हस्तानापुर क्षेत्र, हापुरे क्षेत्र, यहाँ हाम्रो चाहिँ खानेपानी पर्याप्त रूपमा सञ्चालन भएको छ र खानेपानीको पर्याप्तताले मात्रै हुँदैन, शुद्ध खानेपानीको जो कुरा छ यसलाई शुद्ध खानेपानीको व्यवस्थाका निम्ति हामी अगाडि बढेका छौँ। कृषिमा आश्रित जनताको आय आर्जन र जीवनस्तर बढाउन गाउँपालिकाले आधुनिक कृषि उत्पादनतर्फ जनतालाई आकर्षित गरेको छ। निर्वाहमुखी कृषि उत्पादनमा सक्रिय कृषकहरूलाई व्यवसायमूलक कृषि वस्तु उत्पादन, तरकारी उत्पादन, नगदे बाली उत्पादनका लागि पनि प्रोत्साहन गर्दै आएको छ। गाउँपालिकाले सामूहिक खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रम समेत सञ्चालन गरेको छ भने सामूहिक उत्पादनमा अग्रसर कृषकहरूलाई अनुदान उपलब्ध गराउँदै आएको छ। खाने तरकारी हुन्न त्यो, किन्नु पर्थ्यो। एक त हामी पिछडिएको मान्छे, हामीसँग पैसा हुन्न त्यो। अहिले हामी आफै गर्दाखेरि हामीलाई घरमा खाने प्रशस्तो छ, हामीलाई किनेर 2-4 पैसा छोराछोरीलाई पढाउने, फिस तिर्ने, कुनै आमासँगमा बचत गर्ने हामीलाई सजिलो भएको छ। गाउँपालिकाबाट हामीले कृषिबाट हामीले अहिले करिब 90,000 को बजेट पारेका थियौँ। हामीले 3टा मोटर खरिद गरेका छौँ, पाइप, तार, डरमहरू। मौरी पालन व्यवसाय मार्फत राम्रो आय आर्जन हुने हुँदा यो व्यवसायलाई प्रोत्साहन गर्न पनि मौरी जोनको घोषणा गरी मौरी उत्पादकहरूसँग गाउँपालिकाले समन्वय गर्दै आइरहेको छ, जसले गर्दा मौरी पालन व्यवसाय फस्टाउँदै गइरहेको छ। कृषितिर हामीले हेर्दा बबई गाउँपालिका वार्ड नम्बर 2 मा माथिल्लो बेल्ट बदाम खेतीको लागि अत्याधिक उपयुक्त मानिएको छ र बीचको बेल्टमा अदुवा, बेसार जस्ता खेतीहरू हुने गरेका छन् र तल्लो बेल्टमा तरकारी खेती राम्रो छ र यति हुँदाहुँदै पनि बबई गाउँपालिका भरिलाई पुर्याएर पनि बाहिर बेच्न सक्ने सामर्थ्य राखेको मौरी पालन यो बबई गाउँपालिका वार्ड नम्बर 2 मा भएकोले बबई गाउँपालिका भर्खरै बबई गाउँपालिका वार्ड नम्बर 2 लाई मौरी जोन घोषणा गरेको छ। गाउँपालिकाले मासुजन्य तथा दुग्धजन्य पदार्थ उत्पादनबाट आय आर्जन गर्ने कार्यमा संलग्न पशुपालक कृषकहरूका लागि समेत प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरेको छ। फलफुल उत्पादनतर्फ लक्षित गरी गाउँपालिकाले प्रोत्साहन बढाउन ड्रागन फ्रुटका बिरुवाहरू वितरण गरी फलफुल उत्पादनबाट समेत राम्रो आय आर्जन बढाउन सकिन्छ भन्ने सन्देश प्रवाह गर्दै सबैलाई फलफुल उत्पादनतर्फ अग्रसर हुन प्रेरित गरेको छ। यो बबई गाउँपालिका वडा नम्बर 6 फलफुल खेती पकेट क्षेत्र भनेर पालिका स्तरबाट घोषणा भएको छ। त्यो अनुरूप हामीले विभिन्न किसिमका फलफुलहरू उत्पादन गर्ने क्रममा हामीले एउटा अहिले नयाँ फलफुल खेती उत्पादन गर्दैछौँ। हामीले ड्रागन खेती भन्ने यहाँ तपाईँको 5 बिघामा हामीले लगाउँदैछौँ र त्यहाँको कृषकहरूलाई चाहिँ सहुलियत दरमा हामीले 1000 बिरुवा ड्रागनका वार्ड नम्बर 6 ले नै व्यवस्थापन गर्ने गरी 1000 बिरुवा खरिद गरेर दिइसकेका छौँ। उर्वर भूमिमा सिँचाइको प्रबन्ध गरी बढीभन्दा बढी लाभ जनतालाई दिलाउने उद्देश्यले गाउँपालिकाले सिँचाइको व्यवस्थापनमा समेत चासो दिएको छ। पानीको स्रोतको व्यवस्थापन, संरक्षण एवं वितरण गर्न कुलो निर्माण, पोखरी निर्माणका लागि रकम विनियोजन गरिसकेको छ। स्थानीयवासीहरूले सिँचाइ मार्फत बेमौसमी तरकारी, फलफुल एवं कृषि वस्तु उत्पादनबाट मनग्गे लाभ लिन सकुन् भन्ने अपेक्षा राखिएको छ। सिँचाइ पोखरीहरू निर्माण भइरहेको छ, त्यसै गरेर हाम्रा पानीका ठुला ठुला ट्याङ्कीहरू निर्माण हुन गइरहेका छन्, त्यसै गरेर गाउँ बस्तीमा कुला नहरहरू निर्माण भइरहेका छन्। अब यावत कुराहरू विकास निर्माण गरिरहेका कुराहरू भयो भने अरू सम्भावना बोकेको धेरै क्षेत्रहरू छन्। बबई गाउँपालिकाले पर्यटन प्रवर्धन गरी आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षित गर्ने लक्ष्य पनि लिएको छ। धार्मिक तथा सांस्कृतिक महत्त्वका मठ मन्दिर लगायत प्राकृतिक झरना, ताल, गुफाहरूको संरक्षण एवं प्रचार प्रसारमा विशेष ध्यान दिइएको छ। बबई गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्य हो पुरनधारा झरना।
यस झरनाको संरक्षण एवं प्रवर्धन गर्न गाउँपालिकाले बजेट विनियोजन गरी ड्याम निर्माण, रेलिङ तथा सिडी निर्माण, पार्किङ स्थल निर्माण, पिकनिक स्पट निर्माण, पार्क निर्माण गरेर यहाँको आकर्षण बढाएको छ। बिदाको दिनमा यहाँ विशेष भिडभाड रहने गर्दछ भने अन्य दिनमा पनि यहाँ सयौंको संख्यामा दाङ जिल्लाका अलावा सल्यान, रोल्पा, प्युठान, बाँके लगायतका जिल्लाहरूबाट पर्यटकहरू आउने गर्दछन्। त्यही विश्वमा अलि त परिचित भएको पुरुनधाराको झरना बबैगाउँ वार्ड 5 को क्षेत्रमा पर्छ भने अब त्यसलाई पनि हामीले कम्तीमा बाहिर पर्यटकीय क्षेत्रका रूपमा रहेको पर्यटनहरूलाई कसरी चाहिँ भित्राउने भन्ने हामीले पहल गरिरहेका छौँ र उसलाई प्रदेश सरकारले पनि अहिले वार्षिक रूपमा बजेटहरू निर्माण गरेर हामीले त्यसको चाहिँ सुन्दरतालाई बढाउने खालको त्यसको चाहिँ पिकनिक स्पोटहरू निर्माण गर्ने कामहरू र त्यहाँ एउटा हामीले चाहिँ ड्याम निर्माण गरेर त्यसको चाहिँ झरनाको स्रोत बढोस् भन्नका निम्ति गत वर्ष चाहिँ एउटा ड्याम पनि निर्माण गरेका छौँ। त्यसै गरी यसै गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित धागे झरना जसले यहाँको सुन्दरता र महत्त्वलाई उजागर गरेको छ। गाउँपालिकाले यहाँसम्म पुग्ने सडकको स्तर उन्नति गरी पर्यटकहरूको आवागमनका लागि सहज बनाएको छ। यस्ता खाले प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन हुन सके स्थानीय जनताको आय आर्जन वृद्धि हुन जानेछ। यस गाउँपालिकाको अर्को पर्यटकीय स्थल हो वडा नम्बर 7 मा अवस्थित राता पहिरा। यहाँ घना जंगलको बीचमा अग्लो माटोको ढिस्को रहेको छ। हजारौं वर्ष पुरानो यो ढिस्को वरपरको माटो बर्सातको समयमा पग्लिए पनि यो ढिस्को जस्ताको तस्तै रहेको छ। यो ढिस्कोलाई शक्तिको प्रतीकको रूपमा पनि चिनिन्छ। यस क्षेत्रको प्रवर्धन गर्न होमस्टे तथा पदमार्गको विकास भएमा यो स्थानमा पर्यटकहरूको भिड लाग्ने सम्भावना छ। यसका अलावा गाउँपालिकाभित्र ताल तथा चमेरे गुफा पनि रहेको छ। अब यदि पर्यटकीय स्थल हामी त्यहाँ बनाउन सक्यौँ भनेपछि त्यहाँ दैवीय शक्ति भएको ठाउँ पनि छ र त्यहाँ चाहिँ एउटा मन्दिर जस्तो छ। जतिसुकै बर्सात भए तापनि जतिसुकै ठुलो बाढी पहिरो आए पनि त्यहाँ एउटा मन्दिर जस्तो एउटा ढिस्को छ, त्यो कहिले पनि खस्दैन र त्यो ठाउँमा हामीले पर्यटकीय स्थल बनाउन सक्यौँ भनेपछि तलतिर बबई नदी छ। बबई नदीमा ऱ्याफ्टिङको व्यवस्थाहरू गर्न सक्यौँ भनेपछि अति रमणीय ठाउँहरू पनि छ। त्यसै गरी धार्मिक महत्त्वको क्षेत्र चिसापानी शिव मन्दिर यस क्षेत्रको धार्मिक सम्पदा हो। धार्मिक आस्था र विश्वासको यो केन्द्रमा दाङ लगायतका जिल्लाका दर्शनार्थीहरू पूजा अर्चनाका लागि आउने गर्दछन्। गौरी शङ्कर शिवालय मन्दिर यहाँको अर्को धार्मिक पर्यटकीय क्षेत्र हो। यस्ता खालका मठ मन्दिरको प्रवर्धन गरी धार्मिक पर्यटनको विकास गर्न गाउँपालिका सक्रिय रहेको छ। बबई नदीको सभ्यता र सुन्दरता यहाँको अर्को आकर्षणको केन्द्र हो। यहाँको ग्रामीण बस्ती, जनजीवन, सभ्यता, बबई किनारको सुन्दरता, जंगल र जंगली जीवजन्तुको अवलोकनका लागि पनि यो क्षेत्र महत्त्वपूर्ण छ। यहाँ विशेष गरी साहसिक पर्यटनको विकास गरी ऱ्याफ्टिङ, आवासीय क्याम्प निर्माण, होमस्टे, जंगल सफारी, पदमार्ग निर्माण गरी जल, जमिन, जंगल र पर्यावरणीय सुन्दरता मार्फत आनन्द लिन सकिन्छ। अझ साँच्चै भन्ने हो भने त बबई गाउँपालिका कस्तो गाउँपालिका हो भनेपछि यो जो बबई नदी आउँछ दाङ जिल्लामा बगेर दक्षिणी भेगबाट बगेर आउने बबई नदीको वडा नम्बर 7 देखि गएर वडा नम्बर 1 सम्म बबई नदी छ, जसले पुरुनधारा छडा पनि त्यसले छुन्छ। बबई नदीमा पनि पर्यटनको सम्भावना त्यत्तिकै रहेको पाउँछु मैले, किनभने त्यहाँ चाहिँ स्नान गर्नको लागि, घुम्नको लागि अत्यन्तै सुन्दर रहेको छ बबई नदी। घर घरमा उज्यालो पुर्याउने अभियानमा गाउँपालिका क्रियाशील छ। सबैजसो ओडामा विद्युत लाइन विस्तार भए पनि नपुगेको क्षेत्रमा चाँडोभन्दा चाँडो विद्युत विस्तार गर्ने लक्ष्य गाउँपालिकाले राखेको छ। हापुरेदेखि कङ्गटेसम्मको चाहिँ लाइनमा चाहिँ अब अलि जङ्गल एरिया अब त्यस्तो भएको कारणले गर्दाखेरि र पहिराहरूको पनि अलि त जोखिम भएको कारणले गर्दाखेरि हामीले ठ्याक्क पोल र लाइन चाहिँ विस्तार गरेका छौँ र त्यसमा चाहिँ थोरै ती अब जङ्गल एरिया अब त्यो रुखहरू ढलेर चाहिँ अब पोलहरू भाँचिने, अब तारहरूले पर्दैन अब के अरे रुखहरू भाँचिने अवस्था त्यस्तो देखिएको छ र त्यसलाई सञ्चालनमा ल्याउन सकिरहेका छैनौँ र त्यहाँसम्म चाहिँ हामीले एउटा लाइन विस्तार गरेका छौँ। जननिर्वाचित अध्यक्षको सोच र सङ्कल्प, उपाध्यक्षको प्रतिबद्धता र वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूको क्रियाशीलता तथा कर्मचारीहरूको सेवाभावबाट गाउँपालिकाले उल्लेख्य प्रगति हासिल गरेको छ।
प्रतिवेदनहरू हामीले त्यही अनुसारको तयार पार्छौँ र मेटेरियल कस्तो परेको छ भनेर हामीले प्राविधिक अनुगमन गर्छौँ। प्राविधिकको इस्टिमेट अनुसार काम भएको छ कि छैन भन्ने कुरालाई हामीले निश्चित गरेर प्राविधिकहरूले हेरेर अनि त्यहाँ कस्तो खालको गुणस्तर छ भन्ने कुरा पनि प्राविधिकको सल्लाह अनुसार नै हामीले अनुगमन गर्ने गरेका छौँ। अब इस्टिमेट अनुसारको गुणस्तर चाहिँ भएको छैन भने कुनै ठाउँमा हामीले बनेका संरचनाहरू पनि भत्काएर पनि फेरि पुनः गर्न लगाएका अवस्था छ। भूमिहीन जनताका लागि भूमि व्यवस्थापन यस गाउँपालिकाको अर्को महत्त्वपूर्ण कदम हो। ऐलानी जमिनमा बसेका परिवारका नाममा लाल पूर्जा उपलब्ध गराउन गाउँपालिकाले केन्द्र सरकार तथा प्रदेश सरकारसँग समन्वय गर्दै अगाडि बढिरहेको छ। बबई गाउँपालिकामा 40देखि 43% जमिन जसले जोतेको छ, जसले उपयोग गरेको छ उसको जमिन होइन, त्यो नेपाल सरकारको जमिन हो। त्यो नेपाल सरकारको जमिन किसानहरूलाई हस्तान्तरण गर्ने काममा हामी चाहिँ अगाडि बढेका छौँ। हामीले त्यो कामलाई सुरु गरेका छौँ। मलाई लाग्छ हामी अर्को दशैँसम्म हामी लाल पूर्जा वितरण गर्ने तयारीमा रहन्छौँ। हामी लाल पूर्जा वितरण गर्छौँ। प्रत्येकका घरमा प्रत्येक जमिन जसले जोत्नु भएको छ, जसले उपभोग गर्नुभएको छ उहाँहरूलाई लाल पूर्जा दिने जिम्मेवारी हामीले लिएका छौँ। बबई गाउँपालिका प्रशस्तै सम्भावना र चुनौती भएको गाउँपालिका हो। जस्तोसुकै कठिन परिस्थितिको सामना गरी अघि बढ्ने प्रण र प्रतिबद्ध जनप्रतिनिधिहरूका कारण यो गाउँपालिका छिटोभन्दा छिटो निर्धारित लक्ष्यमा पुग्ने दाङ जिल्लाकै नमुना गाउँपालिका हो, जसले गाउँपालिकाको शान र जनताको प्रतिष्ठा बढाएको छ।